हेलो फ्रेन्ड्स, नमस्ते। हाम्रो रेगुलर स्केड्युल अनुसार म आजको निप्से चार्ट प्लस सेक्टर चार्ट एनालाइसिस गर्न जाँदैछु। त्यसको लागि मैले निप्से चार्ट खोलिसकेको छु। अब हामी सुरु गर्छौं है त। आज निप्से इन्डेक्सको क्लोजिङ 1550.43 मा भएको छ। बेरिस क्यान्डल नै फर्म भएको छ। आज पनि रेड क्यान्डल नै फर्म भएको छ। सेलिङ प्रेसर पनि देखिएको छ। आजको भोल्युम कति छ भन्दाखेरि 1.93 अर्बको भोल्युम छ। हिजो भन्दा भोल्युम चाहिँ थोरै बढी नै रहेको छ। एक त बेरिस क्यान्डल फर्म भइरहेको छ, त्यसमाथि भोल्युम पनि बढिरहेको छ भन्दाखेरि बेरिस सेन्टिमेन्टलाई भोल्युमले पनि सपोर्ट गरिरहेको छ। रेड क्यान्डल जुन फर्म भएको छ त्यसलाई पनि भोल्युमले थोरै भोल्युम बढेको कारणले चाहिँ भोल्युमले पनि सपोर्ट गरिरहेको छ। यो हिसाबले चाहिँ बेरिस सेन्टिमेन्ट चाहिँ देखिएको छ नेप्सेमा हो। एक त अर्को जुन यो प्रिभियस हाईको लेभललाई सपोर्ट, जुन त्यो लेभललाई सपोर्ट लिइरहेको थियो त्यसलाई पनि ब्रेक गरेर थोरै तल क्लोजिङ चाहिँ दिएको छ आज। र अर्को 5 डेज EMA भन्दा नि तल क्लोजिङ गरिसकेको छ नेप्सेले। त्यो हिसाबले पनि बेरिस सेन्टिमेन्ट चाहिँ देखिएको छ। अर्को VWAP लेभल भन्दा नि तल क्लोजिङ दिएको छ। तर नेप्सेको लागि सपोर्ट भनेको यो 20 डेजको EMA प्लस यो जुन प्रिभियस लो लेभल हो 1535 को लेभल चाहिँ नेप्सेको लागि सपोर्ट हो। त्यसमा नेप्सेले सपोर्ट लिन्छ कि लिँदैन हेर्नुपर्ने हुन्छ। यदि यो 1535 को लेभललाई पनि त्यसमा पनि सपोर्ट लिन सकेन नेप्सेले भनेपछि अझै फर्दर डाउन हुन सक्छ नेप्से। जुन त्यसपछिको इमिडिएट सपोर्ट भनेको यो 1495 भन्दाखेरि त्यही 1500 को लेभलमा हुन जान्छ। 1500 को लेभल, त्यो 1535 को लेभलमा सपोर्ट लिन सकेन भने तल 1500 को लेभलसम्म जान सक्ने प्रोबेबिलिटी चाहिँ छ नेप्सेको हो। यदि यो लेभलमा पुगेर बाउन्स गर्ने सिग्नल देख्यो भने चाहिँ त्यो लेभलमा हामी बाइ पोजिसनको लागि चाहिँ रेडी हुन सक्छौं। ट्रेन्ड लाइन पनि ब्रेक गरेर तल क्लोजिङ दिइ नै रहेको छ। 20 डेजको EMA लाई सपोर्ट लिन्छ कि लिँदैन हेर्नु पर्ने हुन्छ। अब RSI को लेभल 61 छ हो। आज जुन RSI को जुन सपोर्ट लेभल थियो त्यसलाई पनि ब्रेक गरेर तल गइसकेको छ RSI को लेभलले हैन। त्यो हिसाबले पनि बेरिस सेन्टिमेन्ट चाहिँ देखिएको छ नेप्सेमा। अब हामी बैंकिङ सेक्टर हेरौं। बैंकिङ सेक्टरमा के छ भन्दा बैंकिङ सेक्टरको आजको क्लोजिङ कति 1239.62 मा क्लोजिङ दिएको छ बैंकिङ सेक्टरले। बेरिस क्यान्डल नै फर्म भएको छ आज पनि। क्यान्डलको बडी साइज पनि ठुलो नै छ गएको 1-2 दिन भन्दा पनि हैन। तर यसले बैंकिङ सेक्टरले चाहिँ 20 डेज EMA लाई चाहिँ सपोर्ट लिएको छ त्यो लेभलमा। तर यो ट्रेन्ड लाइनको सपोर्ट लेभललाई नि ब्रेक गरिसकेको छ हो। क्यान्डलको साइज बेरिस क्यान्डल बिग क्यान्डल हुनु प्लस भोल्युम पनि बढिरहेको छ। हिजो भन्दा भोल्युम बढेको नै हो। यो हिसाबले चाहिँ बेरिस सेन्टिमेन्टलाई चाहिँ भोल्युमले पनि सपोर्ट दिइरहेको छ। क्यान्डल बेरिस क्यान्डल पनि फर्म हुनु, भोल्युम पनि बढ्नु भन्दाखेरि फर्दर डाउन हुने चान्स चाहिँ छ। तर आज चाहिँ बैंकिङ सेक्टरले 20 डेजको EMA को लेभलमा चाहिँ सपोर्ट चाहिँ लिएको छ। अब यो सपोर्टलाई कतिको मेन्टेन गर्न सक्छ चाहिँ हेर्नुपर्छ। यदि यो भन्दा नि डाउन हुँदै गयो भने बैंकिङ सेक्टर यो लेभल जुन प्रिभियस लो भनेको जुन यो 1196 भन्दाखेरि 1200 को लेभलसम्म पुग्न सक्छ बैंकिङ सेक्टर हैन। यो 20 डेको EMA लाई मेन्टेन गर्न सकेन भने यो 1200 सम्म पुग्यो भने चाहिँ 1200 को लेभलमा सपोर्ट कतिको लिन्छ हेर्नुपर्ने हुन्छ। त्यहाँबाट सपोर्ट लिएर बाउन्स हुन खोज्यो भने चाहिँ त्यो लेभलमा हामी बाइ पोजिसनमा चाहिँ बस्न सक्छौं बैंकिङ सेक्टरमा। बैंकिङ सेक्टरको RSI लेभल कति छ 53 लेभल छ। डाउन हुँदैछ RSI को लेभल पनि। अब 50 को लेभलसम्म जान खोज्दैछ बैंकिङ सेक्टर पनि हो। बैंकिङ सेक्टरमा VWAP लेभल भन्दा नि बिलो नै क्लोज दिइरहेको छ। यो हिसाबले पनि नेगेटिभ सेन्टिमेन्ट देखिएको छ बैंकिङ सेक्टरमा। अर्को हामी लाइफ इन्स्योरेन्स सेक्टर हेरौं। लाइफ इन्स्योरेन्स सेक्टरमा के छ? लाइफ इन्स्योरेन्स सेक्टरमा गएको रेजिस्टेन्स लेभललाई टेस्ट गरेर जुन कन्टिन्युअसली तल आइ नै रहेको छ लाइफ इन्स्योरेन्स सेक्टर हो। आज लाइफ इन्स्योरेन्स सेक्टरको क्लोजिङ 9481 को लेभलमा दिएको छ। अब क्यान्डल बेरिस क्यान्डल नै फर्म भएको छ। तर बडी साइज त्यति ठुलो चाहिँ छैन, सानै नै छ। यो हिसाबले एक लेभलको लाइफ इन्स्योरेन्स सेक्टरमा इन्डिसिजन मोड नै देखिएको छ। डिरेक्सन लिन सकिरहेको छैन बडी क्यान्डलको बडी साइज हेर्दाखेरि हैन।
यसले नन लाइफ इन्सुरेन्स सेक्टरले 20 डेजको इएमएलाई रेस्पेक्ट गरेर 20 डेजको इएमए 9501 छ क्लोजिङ 20 डेजको इएमए भन्दा नि बिलो नै क्लोजिङ दिइसकेको छ लाइफ इन्सुरेन्स सेक्टरले डेड क्रस ओभर चाहिँ भइसकेको छैन हुने तर्खरमा चाहिँ छ तर ओभरअल लाइफ इन्सुरेन्स सेक्टरमा बेरिस सेन्टिमेन्ट देखिएको छ हो अब यसले लाइफ इन्सुरेन्स सेक्टरले अब यसको इमिडिएट सपोर्ट भनेको यो लेभल हो 9160 इमिडिएट यसलाई 20 डेजको इएमएलाई चाहिँ रेस्पेक्ट गर्न सकेन भने चाहिँ फर्दर डाउन भएर 9170 9160 को लेभलसम्म आउन सक्छ यो लेभलमा हामी बाई पोजिसनको लागि चाहिँ रेडी हुन सक्छौँ यो सपोर्ट लिएर माथि जान खोज्यो भने हैन यदि यसलाई 20 डेजको इएमएलाई नै रेस्पेक्ट गरेर माथि जान खोज्यो भने लाइफ इन्सुरेन्स सेक्टरले हामी ब्रेकआउट बाईको लागि यो लेभलमा 9936 को लेभल भन्दा माथि क्लोजिङ दियो विथ भोल्युम भने चाहिँ बाई पोजिसनको लागि रेडी हुन सक्छौँ आरएसआईबाट हेर्दाखेरि पनि 50 डेज 50 को लेभलसम्म पुग्न खोजिरहेको छ 53 छ आजको आरएसआई लाइफ इन्सुरेन्स सेक्टरको 50 को लेभलमा चाहिँ सपोर्ट लिनुपर्ने हो लाइफ इन्सुरेन्स सेक्टरले थोरै बाइङ प्रेसर चाहिँ देखिएको छ तल विक चाहिँ छ लाइफ इन्सुरेन्स सेक्टरमा अब हामी नन लाइफ हेरौँ नन लाइफ इन्सुरेन्स सेक्टरमा के छ त पिक्चर भन्दा नन लाइफ इन्सुरेन्स सेक्टरले पनि एउटा रेजिस्टेन्सले टेस्ट गरेर डाउन गरि नै रहेको छ कन्टिन्युअसली नन लाइफ इन्सुरेन्स सेक्टर चाहिँ यो फिबोनाकीको सपोर्ट लेभलमा आएर क्लोजिङ दिएको छ त्यो लेभलमा यो फिबोनाकीको सपोर्ट लेभल र प्रिभियस यो जुन हाई अहिलेको लागि सपोर्ट भयो यो लेभलमा सपोर्ट लिएर क्लोजिङ दिइरहेको छ नन लाइफ इन्सुरेन्स सेक्टरले अब हेरौँ यसले यो सपोर्ट लेभललाई कतिको मेन्टेन गर्छ तर 20 डेजको इएमए 20 डेज इएमए भन्दा नि तल चाहिँ क्लोजिङ दिएको छ आज हो बेरिस क्यान्डल नै फर्म भएको छ भोल्युम पनि थोरै बढिरहेको हिसाबले चाहिँ बेरिस सेन्टिमेन्ट नै देखिरहेको छ नन लाइफ इन्सुरेन्समा तर आज नन लाइफ इन्सुरेन्समा बाइङ प्रेसर पनि छ थोरै सेलिङ प्रेसर पनि देखिएको छ किनभने रेन्जको बिचमा क्लोजिङ दिइरहेको छ नन लाइफ इन्सुरेन्सले बाइङ प्रेसर पनि छ सेलिङ प्रेसर पनि देखिएको छ हो क्यान्डलको बडी साइज चाहिँ सानो छ एक प्रकारको इन्डिसिजन मोडमै छ नन लाइफ इन्सुरेन्स पनि डिरेक्सन लिन खोज्दैछ नन लाइफ इन्सुरेन्सले एक त यो 50 आरएसआई 50 को लेभलमा सपोर्ट लिनलाई खोज्दैछ 52 को लेभल छ आजको आरएसआई लेभल 50 को लेभलमा चाहिँ स्ट्रङली सपोर्ट लिनुपर्छ यो आजको क्यान्डल इन्डिसिजन भएको हिसाबले हेर्दाखेरि हो यो लेभलमा सपोर्ट लिएर माथि बाउन्स हुन खोज्यो भने चाहिँ हामी बाई पोजिसनको लागि चाहिँ रेडी हुन सक्छौँ नन लाइफ इन्सुरेन्समा यसमा यो दुई तीनवटा कुराले नै सपोर्ट दिइरहेको छ नन लाइफ इन्सुरेन्समा जुन प्रिभियस हाई यो सपोर्ट भइहाल्यो 20 डेज इएमए भन्दा थोरै तल गएर क्लोजिङ दिइरहेको छ हैन र अर्को प्लस आरएसआई 50 को लेभललाई चाहिँ स्ट्रङली सपोर्ट दिन्छ नै नन लाइफ इन्सुरेन्स सेक्टरले अर्को हामी हेरौँ माइक्रो फाइनान्स सेक्टर हेर्दाखेरि माइक्रो फाइनान्स सेक्टर पनि यो जुन यो रेजिस्टेन्स लेभलले टेस्ट गरेर कन्टिन्युअसली डाउन हुँदैछ हैन क्यान्डल आज बेरिस क्यान्डल नै फर्म भएको छ ल यो इन्डिसिजन मोड नै छ आज पनि बडी साइज सानो छ हैन आजको क्लोजिङ कति छ माइक्रो फाइनान्स सेक्टरको भन्दाखेरि 2536 मा क्लोजिङ दिएको छ भोल्युम हिजो भन्दा थोरै डाउन नै भएको छ इन्डिसिजन मोडमै छ तर 20 डेज इएमए भन्दा नि डाउन भएको छ डेड क्रस ओभर गर्ने तर्फ चाहिँ लाग्दैछ माइक्रो फाइनान्स सेक्टर हैन तर आरएसआई को लेभल 51 छ 50 को लेभलमा चाहिँ सपोर्ट लिएला कि माइक्रो फाइनान्स सेक्टरले 50 को लेभलमा चाहिँ सपोर्ट लिएला कि यदि यो लेभलमा सपोर्ट लिएर माथि जान खोज्यो भने चाहिँ हामी बाई पोजिसनको लागि चाहिँ रेडी हुन सक्छौँ तर भोल्युम चाहिँ चाहिन्छ भोल्युम खासै छैन यो गएको 4-5 दिनदेखि नै भोल्युम ड्राई नै भइरहेको छ माइक्रो फाइनान्स सेक्टरले पनि एउटा डिरेक्सन लिन खोज्दैछ इन्डिसिजन मोडमै छ अहिले हाइड्रो सेक्टर हेरौँ अब हाइड्रो सेक्टरले के पिक्चर दिन्छ त भन्दाखेरि
हाइड्रो सेक्टरको आजको क्लोजिङ 1317.14 मा दिएको छ आज। हिजो रेजिस्टेन्स भन्दा यो जुन यो रेजिस्टेन्स लेभल भन्दा थोरै माथि गएर क्लोजिङ दिइरहेको थियो, तर हामीले ब्रेकआउट बाइको लागि चाहिँ कति भनेको थियौँ, जुन यो हाई थियो 1325 भन्दा माथि क्लोजिङ दियो विथ भोल्युम पनि जुन यो सेप्टेम्बर 24 को भोल्युम भन्दा बढीको भोल्युमको क्लोजिङ दियो भने चाहिँ हामी ब्रेकआउट बाइको लागि चाहिँ रेडी हुन सक्थ्यौँ भनेको थियौँ, तर माथिको क्लोजिङ चाहिँ दिन सकेन आज हाइड्रो पावर सेक्टरले 1526। तर त्यो लेभलमा चाहिँ रेजिस्टेन्स लिएर चाहिँ तल आएर चाहिँ क्लोजिङ दियो। यसमा यो लेभल 1326 को लेभलमा चाहिँ सेलिङ प्रेसर देखिएको छ, त्यो भन्दा माथि जान सकेन हाइड्रो पावर। आज सेलिङ प्रेसर पनि छ, बाइङ प्रेसर पनि छ आज हाइड्रो पावरमा, तर सेलिङ प्रेसर पनि कुन लेभलसम्म थियो भने जुन यो लेभलमा सपोर्ट लिइरहेको छ, यो 1305 को लेभललाई चाहिँ सपोर्ट लिएर बाइङ प्रेसर जेनेरेट भएको हो, त्यो लेभलमा पुगेर माथि गएको हाइड्रो पावर हो। यो 1305 को लेभल चाहिँ सपोर्ट चाहिँ लियो। अब यो 1325 यो हेर्दाखेरि चाहिँ 1325 भन्दा माथि क्लोजिङ दियो विथ भोल्युम भने चाहिँ बाइकको लागि चाहिँ रेडी हुन सक्छौँ हाइड्रो पावर सेक्टरमा। 5 डेज EMA भन्दा पनि माथि क्लोजिङ दिइ नै रहेको छ। र क्यान्डल हेर्दाखेरि चाहिँ इन्डिसिजन मोडमै छ, क्यान्डलको बडी साइज हेर्दाखेरि चाहिँ हाइड्रो सेक्टर इन्डिसिजन मोडमै छ होइन। डिरेक्सन अब माथि ब्रेकआउट गर्न सक्छ सक्दैन हेर्नुपर्ने हुन्छ। भोल्युम चाहिँ छ 20 डेज मुभिङ एभरेज भन्दा बढी नै छ, लगभग हिजोको भोल्युम जति नै छ। RSI लेभल पनि 75 को लेभलमा छ, RSI पनि होइन बुलिस मोमेन्टममै छ, बुलिस मोडमै छ RSI अनुसार पनि हाइड्रो पावर। अब हामी अर्को सेक्टर हेरौँ, म्यानुफ्याक्चरिङ सेक्टर है। म्यानुफ्याक्चरिङमा के छ भन्दाखेरि म्यानुफ्याक्चरिङ सेक्टर पनि कन्टिन्युसली डाउन भइ नै रहेको छ। एउटा यो लेभलमा यो लेभलमा गएर मुभ भइरहेको थियो 3067 को लेभलमा, त्योबाट नि डाउन भएर झरिरहेको हो म्यानुफ्याक्चरिङ सेक्टर। र अर्को जुन यो गएको 2-3 दिनदेखि नै एउटा लेभलमा क्लोजिङ दिइरहेको छ, जुन यो 2990 को लेभलमा क्लोजिङ दिइरहेको छ, त्यो लेभल भन्दा डाउन हुन सकेको छैन हो। आज त्यो लेभल भन्दा तल त गयो, तर जुन ट्रेन लाइनको सपोर्ट लाइनलाई सपोर्ट दिइरहेको लिएर माथि गएको छ, यो लेभलमा बाइङ प्रेसर देखेको छ। यसमा हामी तल विक देख्न सक्छौँ, बाइङ प्रेसर चाहिँ देखेको छ आज सेलिङ प्रेसर पनि छ, बाइङ प्रेसर पनि देखेको छ, किन रेन्जको बिचमा क्लोजिङ दिइरहेको छ। सेलिङ प्रेसर पनि देखियो, बाइङ प्रेसर पनि छ होइन। तर यो सपोर्ट ट्रेन लाइनको सपोर्ट लाइनलाई चाहिँ त्यस सपोर्ट लिएर चाहिँ माथि क्लोज भएको छ, त्यो लेभलमा चाहिँ बाइङ प्रेसर चाहिँ देखियो। तर भोल्युम चाहिँ खासै छैन म्यानुफ्याक्चरिङमा। अर्को RSI को लेभल 51 छ। RSI को लेभल 51 भनेपछि 50 को लेभलमा चाहिँ सपोर्ट लिन खोजिरहेको छ, स्लो डाउन जस्तै भइरहेको छ यो RSI को लाइन 50 को लेभलमा होइन। यो स्लो डाउन भइरहेको छ, प्लस गएको 1-2 दिनदेखि जो 2990 को लेभललाई चाहिँ मेन्टेन गरिरहेको छ भन्दाखेरि यसलाई स्ट्रङली सपोर्टको लेभलको रूपमा लिएको भन्न सक्छौँ हामीले म्यानुफ्याक्चरिङमा। र ट्रेन लाइनको जुन सपोर्ट लेभललाई पनि मेन्टेन गरि नै रहेको छ होइन। तर 20 डेज EMA भन्दा तल चाहिँ क्लोजिङ दिएको छ, तर यो प्राइस लेभललाई चाहिँ मेन्टेन गरिरहेको हिसाबले चाहिँ थोरै पोजिटिभ नै छौँ हामी होइन। यदि यो लेभलबाट माथि जाने सिग्नल देखियो भने चाहिँ बाई पोजिसनको लागि त यो लेभलको माथि नै क्लोजिङ कुर्नुपर्ने हुन्छ हामीले। जुन यो गएको हाई यो 3088 को लेभलभन्दा माथि क्लोजिङ दियो भने विथ भोल्युम सपोर्ट दियो भने चाहिँ हामी बाई पोजिसनको लागि चाहिँ रेडी हुन सक्छौँ। अहिले यो लेभलमा चाहिँ बाई पोजिसनको लागि अवस्था राम्रो होला। जुन यो 2990 माथि जाने सिग्नल देखिए पनि बाई पोजिसनको लागि चाहिँ अवस्था राम्रो होला। यो माथिको क्लोजिङ जुन अघि भनेको थियौँ नि, यो माथि हाईको 3096 भन्दाखेरि लगभग 3100 भनौँ न, 3100 को लेभल भन्दा माथि क्लोजिङ दियो विथ भोल्युम भने चाहिँ हामी नन म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ बाई पोजिसनको लागि चाहिँ रेडी हुन सक्छौँ होइन। अब हामी होटल सेक्टर हेरौँ। होटल सेक्टरले को पिक्चर के छ त भन्दाखेरि
होटल सेक्टरमा पनि हिजो र आज गरी जुन यो ट्रेन्ड सपोर्टको ट्रेन्ड लाइन थियो त्यसलाई ब्रेक गरेर तल नै क्लोजिङ दिइरहेको छ होइन। बेयरिश क्यान्डल नै फर्म भएको छ। आजको क्लोजिङ कति छ 1741 छ होटल सेक्टरको। बेयरिश क्यान्डल त फर्म भयो, तर क्यान्डलको साइज पनि ठुलो नै छ, बिग नै छ, त्यो हिसाबले बेयरिश सेन्टिमेन्ट देखिरहेको छ। तर यो फिबोनाकीको जुन सपोर्ट लेभललाई फिबोनाकीको सपोर्ट लेभल 1730 को लेभल थियो, यो लेभललाई चाहिँ होटल सेक्टरले चाहिँ सपोर्ट लिएको छ। यसमा यो लेभलमा पुगेर थोरै बाइङ प्रेसर जेनेरेट भएर थोरै माथि गएर क्लोजिङ चाहिँ गरेको छ हो। तर क्यान्डल ओभरअल यो क्यान्डल हेर्दाखेरि चाहिँ सेलिङ प्रेसर चाहिँ देखिएको छ। आज सेलिङ प्रेसर चाहिँ अत्याधिक छ होइन होटल सेक्टरमा। भोल्युम चाहिँ खासै छैन, भोल्युम खासै देखिएको छैन। भिएफ लेभल भन्दा पनि तल नै क्लोजिङ दिइरहेको छ होटल सेक्टरमा पनि। तर यो लेभलमा चाहिँ कतिको सपोर्ट लिन्छ हेर्नुपर्ने हुन्छ। यो आजको क्यान्डल हेर्दाखेरि चाहिँ यो लेभलमा चाहिँ सपोर्ट लिएको देखिएको छ 1730 को लेभलमा। यदि हामी होटल सेक्टरमा चाहिँ बाइङ पोजिसनको लागि चाहिँ यो 1800 को लेभलभन्दा माथि क्लोजिङ दियो भने विथ भोल्युम सपोर्ट दियो भने चाहिँ बाइ पोजिसनको लागि चाहिँ रेडी हुन सक्छौँ। 5 डेज इएमए भन्दा नि तल क्लोजिङ चाहिँ गरेको छ हो होटल सेक्टरले। ठिक छ। आरएसआई को लेभल कति छ? आरएसआई को लेभल 59 छ। 59 छ भन्दाखेरि गएको लेभल 59, जुन यो आरएसआई को जुन सब प्रिभियस स्विङको सपोर्ट पनि 59 को लेभलमा थियो, यो 59 यो आज पनि 59 को छ भन्दाखेरि सपोर्ट जोनमा सपोर्ट लिइरहेको छ आरएसआई को लेभल अनुसार पनि होटल सेक्टरले। ठिक छ। होटल सेक्टरमा चाहिँ अब यो हामीले 1800 को लेभलको माथि को क्लोजिङ विथ भोल्युम सपोर्ट लिनुपर्ने हुन्छ। ठिक छ। आजको ओभरअल एनालाइसिस यति नै गरौँ। यदि हजुरहरूले यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, जसले गर्दाखेरि डेली निफ्टी चार्ट एनालाइसिस प्लस सेक्टर चार्ट एनालाइसिस हजुरहरूबाट मिस नहोस्। थ्याङ्क यू।